ठमेलमा प्रहरी कुट्ने अखिलका नेताहरूलाई धरौटीमा छाड्न आदेश। स्वर्णिम पनि पुगे प्रयागराज कुम्भ मेला भनी पूर्वज सम्झने मौका मिल्यो। जनतासँग माओवादी अभियान जनसंवाद अभियान हो अध्यक्ष दाहाल। कुम्भमा नुहाएर फर्किएका गगन भन्छन् पशुपतिनाथमा 1 करोड मान्छे ल्याउन सकिन्छ। ऊर्जा राज्य मन्त्री भन्छन् कुलमानलाई हटाउन मन्त्रीज्यू लागि पर्नु भएको छ, यसमा मेरो सहमति छैन। स्वास्थ्य मन्त्रीज्यू उपयुक्त सल्लाह लिन सकिँदैन भने मार्ग प्रशस्त गर्नुस् तोसीमा कार्की। गिरिबन्धुको जग्गा सुकुम्बासीलाई दिन माओवादी तयार। काठमाडौँ महानगर मेरो कार्यालय हो, 5-6 दिन भित्रै प्रशासकीय अधिकृत पठाउँछु मन्त्री गुप्ता। मानव अधिकारको रक्षा र प्रवर्धनमा नेपाल सदैव प्रतिबद्ध परराष्ट्र मन्त्री आजु राणा देउबा। सरकारले भन्यो केवलकार निर्माण हाललाई स्थगित गर्न इच्छुक छौं, वार्तामा आउनुस्। कमिसनको लुछाचुडीमा बिरामीको मृत्यु, अस्पताल सञ्चालक फरार। नारायणीमा रिफर गर्नुपर्ने बिरामी निजी अस्पतालमा। सिंहदरबार रहेकै गाउँको अवस्था हरिबिजोग। पार्किङ गरिएका गाडीबाट डिजेल चोड्ने पक्राउ। माइतीघरमा फेरि पनि दलितलाई खै। जुम्लाको जंगलमा भरुवा बन्दुक भेटियो। बागलुङमा जीप दुर्घटना हुँदा 2 को मृत्यु, 5 घाइते। च्याम्पियनशिप ट्रफी लगातार दोस्रो जितसँगै न्यूजील्याण्ड सेमिफाइनलमा बंगलादेश बाहिरियो। र अन्तिम समाचार रहनेछ ट्रम्पले फ्रड बोली कार्यक्रम बन्यो, रकम आएन। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाई यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनु होला। यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि 1 लाइक अवश्य गर्नुहोला। अब लागौं समाचार विस्तारतर्फ। काठमाडौँको ठमेलमा प्रहरीमाथि कुटपिट गर्ने नेकपा एमाले निकट भातृ संगठनका विद्यार्थी नेताहरूलाई धरौटीमा छाड्ने आदेश दिएको छ। सोमबार काठमाडौँ जिल्ला अदालतले अनेरा सोबियुका स्थायी कमिटी सदस्य कमलराज जोशीलाई 10,000 रुपियाँ, अन्य नेताहरू गोपाल बहादुर शाहीलाई 10,000, नवीन सिंह एरीलाई 10,000, दिनेश सिगदेललाई 10,000 र रमेश कुमार फुलारालाई 15,000 रुपियाँमा छाड्न आदेश दिएको हो। माघ 25 गते मध्यरातमा काठमाडौँ महानगरपालिका 26 छाया सेन्टर अगाडि प्रहरी हवलदार जगुलाल घरती र प्रहरी जवान नगेन्द्रराज विष्टमाथि 6 जनाको समूहले कुटपिट गरेका थिए। सौजन्य साई भने अझै फरार छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले प्रयागराज कुम्भ मेला पुगेका छन्। सो क्रममा उनले प्रयागराज कुम्भ मेला आएर पूर्वज सम्झने मौका मिलेको बताएका छन्। सोमबार सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै वाग्लेले 10औं करोड मानिसको पवित्र स्थल प्रयागराज कुम्भ मेलामा आएर आफूलाई फरक अनुभूति भइरहेको बताएका छन्। उनले भने यसपालिको कुम्भ मेला 144 वर्षमा भएको र 10औं करोड मानिसहरूको आस्थाको केन्द्र यस पवित्र प्रयागराज कुम्भ मेलामा आस्था जनाउने पूर्वजहरूलाई सम्झने अवसर मिल्यो। मलाई फरक खालको अनुभूति भइरहेको छ। नमस्कार। प्रयागराजबाट उत्तर प्रदेशको असाध्यै पवित्र स्थल गंगा यतापट्टि, यता जमुना, सरस्वती चाहिँ नदेखिने त्रिवेणी, यो संगम चाहिँ 10औं करोड हिन्दूहरूको असाध्यै आस्थाको थलो। यसपालिको महाकुम्भ 144 वर्षमा आउने भनेर चाहिँ जुपिटर समेत अलाइन्ड भएको चाहिँ वर्ष र 65 करोड धर्मावलम्बीहरू चाहिँ यहाँ आएर स्नान गरेको। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीले अघि बढाएको हुलाकी मार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियान जनताको कुरा सुन्ने जनसंवाद अभियान भएको बताएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत झापाको झापा गाउँपालिकामा आयोजित जनभेटघाट तथा अन्तर्क्रियालाई सम्बोधन गर्दै उनले अभियानलाई नेता आउने भाषण गर्ने अभियानको रूपमा मात्र नबुझुन आग्रह गरे। अभियानलाई सबै क्षेत्रका जनताको कुरा सुन्ने र अधिकतम समस्या समाधानका लागि पहल गर्ने अभियानको रूपमा अघि बढाउन खोजेको उनको भनाइ थियो। शहरी क्षेत्रका जनताको मनोविज्ञान विभिन्न माध्यमबाट थाहा हुने भए पनि देशको दक्षिण र ग्रामीण क्षेत्रमा बस्ने जनताको मनोविज्ञान कस्तो छ भनेर जान्न पनि यो अभियान महत्त्वपूर्ण हुने उनले विश्वास व्यक्त गरे। देशको दक्षिणी क्षेत्रमा बस्ने अधिकांश जनता आदिवासी र उत्पीडित समुदाय रहेको उल्लेख गर्दै उनले यो पार्टीले आफ्नै वर्ग समुदायमा फर्कन गरेको निर्णयको कार्यान्वयनको सुरुवात भएको बताएका छन्। अध्यक्ष दाहालले अभियानको क्रममा जनताबाट एकै दिन सयौं ज्ञापन पत्र प्राप्त भएको र अभियान अवधिभर जनताका हजारौं माग आउने देखिएकाले सबै मागपत्रको अध्ययन गरेर तत्काल गर्नुपर्ने कामका लागि राज्यको ध्यानाकर्षण गराउने र दीर्घकालीन रूपमा गर्नुपर्ने कामको योजनाबद्ध पहल अघि बढाउने उल्लेख गरे। अब यसैले वैशाखमा मध्य पहाड र हिमाली क्षेत्रका जनता के चाहन्छन् भनेर बुझ्न यसरी नै मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान चलाउने अध्यक्ष दाहालको भनाइ थियो। झापाबाट सुरु भएको पहिलो दिनको कार्यक्रम निकै उत्साहजनक भएको उल्लेख गर्दै अध्यक्ष अब फेरि माओवादी प्रति जनतामा आकर्षण बढिरहेको र नेता कार्यकर्ताको
आत्मविश्वास बढ्दै गएको बताएका छन्। झापा हिजो सामन्तवादको विरुद्ध विद्रोहको केन्द्र रहेको र त्यतिबेलाको विद्रोहको नेतृत्व गर्ने नेताहरू अहिले प्रतिक्रान्तिको हिस्सेदार बनेको प्रति झापाली जनताको ध्यान आकर्षण गराउन पनि यो अभियान महत्त्वपूर्ण भएको उनले स्पष्ट पारे। संवाद गर्ने, प्रत्यक्ष संवाद गर्ने थियो। बिहान झण्डै 1-1.5 घण्टाको समय हामीले जनताको टोल टोलमा घर घरमा पुगेर पनि जनताका के पीडा छन्, के सन्देश, के सुझाव छन् भन्ने कुरा संकलन गर्ने कोसिस गर्यौं र यो अभियानलाई जनसंवादको एउटा विशिष्ट अभियानको स्वरूप दिने कोसिस गर्यौं। हामीले आज बिहानै यस क्षेत्रका केही ऐतिहासिक र पौराणिक महत्वका स्थलहरूको अवलोकन गर्यौं र त्यसो गरेर हामीले यो क्षेत्रमा रहेका केही विशिष्ट ऐतिहासिक पौराणिक स्थलहरूको संरक्षण गर्ने आवश्यकता, ती क्षेत्र र स्थलहरूलाई पर्यटकीय नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भारतको काशीको एक मन्दिरमा वर्षमा 60 करोड भक्तजनले दर्शन गरेको दृष्टान्त सुनाउँदै पशुपतिनाथमा 1 करोड ल्याउन सक्ने गरी सोच्नुपर्ने बताएका छन्। भर्खरै भारतको प्रयागराजमा जारी कुम्भ मेलामा नुहाउन गएर फर्किएका गगनले आइतबार रोल्पाको एक कार्यक्रममा बोल्दै यस्तो बताएका हुन्। म यसपटक काशी दर्शन गरेपछि काशीको व्यवस्थापन समितिको मान्छेले नेपालको सांसद भनेपछि माया प्रेमले माथि लगेर जानुभयो, चिया प्रसाद खुवाउनुभयो। गगनले भने अनि मैले सोधेँ आज काशीमा कति जनाले दर्शन गरे? उहाँले भन्नुभयो बेलुकासम्म हिसाब निस्कन्छ। हिजो कतिले गर्नुभयो? उहाँले भन्नुभयो 8 लाख। अनि त्यसपछि आफूले स्मरण गर्दा नेपालमा पर्यटन वर्ष मनाउँदै वर्षभरि 8 लाख पर्यटक वितरण गरेको सुनाए। नेपालमा पर्यटन वर्ष मनाएर पुरै देश लागेर नेपालमा वर्षभरि आउने पर्यटक 8 लाख, काशीको मन्दिरमा एक दिनमा दर्शन गर्ने 8 लाख। उनले भने एक राजनीतिक कर्मीका हिसाबले आफूले यसलाई गम्भीर रूपमा सोचेको उनले बताए। उनले भने मैले भगवानको दर्शन गरे आए, तर मैले त्योसँग एउटा सपना पनि सोचे। 58 करोड मान्छे, 60 करोड मान्छे काशीको एक मन्दिरमा आउन सक्छन् भने किन मैले 1 करोड मान्छे पशुपतिनाथ र मुक्तिनाथमा दर्शन गर्न ल्याउन सक्दैन होला? सिंहदेश लागेर कुम्भमा नुहाए जस्तै कुम्भमा नुहाएको मान्छेले पशुपतिनाथमा दर्शन गर्यो र मुक्तिनाथमा ढोग्यो भने मात्रै उसको यात्रा पूरा हुन्छ भन्ने सोचका साथमा काम गरे सजिलै 1 करोड मान्छे नेपालमा ल्याउन सकिने उनले बताएका छन्। यस्तो सोचाइ राखेन भने मूर्खहरू आएर सधैँभरि सबैलाई रुवाउने उनले दाबी गरे। ऊर्जा, जलस्रोत तथा सिंचाई राज्यमन्त्री पूर्णबहादुर तामाङले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन नहुने बताएका छन्। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। राज्यमन्त्री तामाङले घिसिङले विद्युत प्राधिकरण जस्तो घाटाको संस्थालाई नाफामा लागेको उल्लेख बताएका छन्। उनले कार्यकारी निर्देशक घिसिङ आगामी साउन 27 गते प्राधिकरणबाट विदा हुने जानकारी दिँदै देशको आमदानी बढाउने व्यक्तिलाई हटाउन नहुने बताएका छन्। उनले भने उहाँलाई कुलमानलाई हटाउन मन्त्रीज्यू साउन भदौबाट लाग्नु भएको हो। स्पष्टीकरण पनि सोधिएको हो। चित्त नबुझेका कुराहरूमा स्पष्टीकरण सोध्न मिल्छ। चित्त बुझ्दो जवाफ आएपछि हटाउन सक्नु भएन, तर घिसिङ जस्ता देशका लागि काम गर्ने व्यक्तिलाई हटाउनु उचित हुँदैन। नागरिकले चाहेको खण्डमा उनलाई फेरि 4 वर्ष काम गर्न दिनुपर्छ। राज्यमन्त्री तामाङले घिसिङको कार्यप्रदर्शनलाई सराहना गर्दै उनले विद्युत प्राधिकरणलाई नाफामा लगेको बताए। उनले यस्ता योग्य कर्मचारीहरूलाई संस्थामा राख्नु देशको हितमा हुने बताएका छन्। अहिलेसम्मको हालै लान्छ बाहिर सबै हल्लाखल्लाहरू हो हैन। अब यहाँ चाहिँ हाम्रो मन्त्रीज्यूले जानुहुन्छ क्याबिनेटमा, म त क्याबिनेटमा जाँदिनँ र अहिलेसम्म मलाई जहाँसम्म लाग्छ यो बाहिर हल्लाखल्ला धेरै चर्को भइराखेको छ हैन। उहाँ जतिको मानिसलाई नेपाल विद्युत प्राधिकरण घाटाको प्रोजेक्ट ल्याएर त्यो यो क्षेत्रमा ल्याएर यति चाहिँ देशलाई आम्दानी गर्ने कामको लागि मलाई हटाउनु हुन्न भन्ने मेरो प्रस्ताव हो। स्पष्टीकरण सोध्नको लागि त कर्मचारी हो, केही नबुझे त नबुझेको कुरो सोध्नु पाइन्छ। सोध्नु भएको त धेरैचोटि भइसक्यो हैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद डाक्टर तोसीमा कार्कीले स्वास्थ्य मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रम धाराशायी बनाएको आरोप लगाएकी छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उनले स्वास्थ्य बीमाको सीमालाई 5 लाख पुर्याउँछु भन्ने महत्वाकांक्षी सपना बाँड्नुहुने स्वास्थ्य मन्त्रीले भुक्तानी गर्न सकिएन भन्नु दुःखद भएको टिप्पणी गरेकी हुन्। स्वास्थ्य बीमाको सीमालाई 5 लाख पुर्याउँछु भन्ने महत्वाकांक्षी सपना बाँड्नुहुने स्वास्थ्य मन्त्रीज्यूबाट नै अब यो भुक्तानी गर्न सकिएन, बजेट पुगेन, स्वास्थ्य बीमा बन्द हुन लाग्यो भन्ने लाचार
मिलानसार भएर दिनुभएको अभिव्यक्ति सुन्दा दुःख लाग्यो। चल्ने बेलामा चाहिँ स्वास्थ्य बीमा हामीले ल्यायौं भनेर जस लिन खोज्ने अनि यसलाई अलपत्र पारेर वर्षौंसम्म जम्मा 26 देखि 28% मात्र पहुँच राखेर आजसम्म यो कार्यक्रमलाई धराशयी बनाएपछि हतोत्साही हुने बानी राम्रो होइन। यदि सल्लाहकार छैनन्, उपयुक्त सल्लाह लिन सकिँदैन, यसमा अध्ययन तथ्याङ्कगत अध्ययन पुग्दैन भने मार्ग प्रशस्त गरिदिनुहोला, हामी सल्लाह सुझाव दिन तयार छौं उनले भनिन्। उनले अनिवार्य स्वास्थ्य बीमा र सबैका लागि स्वास्थ्य बीमा कार्यक्रम सुरु गर्न आग्रह समेत गरिन्। सुरु मन्त्रीज्यूबाटै गरौं। मन्त्रीज्यूको सचिवालय परिवारमा मन्त्रालयका कर्मचारीहरूमा स्वास्थ्य बीमा अनिवार्य गरिदिनुहोला उनले थपिन्। पाथिभारा मुकुमलुङमा वर्षौंदेखि केबल कार निर्माण आयोजना विवादित भएको छ। पटक पटक स्थानीय र प्रहरी प्रशासन बीच झडप हुने, नागरिकहरू घाइते हुने, धनजनको क्षति हुने र गोली समेत चल्ने गरेको छ। हिजो पनि त्यहाँ असामान्य र अशान्त स्थिति बन्न पुग्यो। अहिले कर्फ्यू लागेको स्थिति छ। यसरी राज्यको अकर्मण्यताको कारण नेपालीहरू यस केबल कार र नो केबल कारमा विभाजित भएका छन्, लडाईँको स्थितिमा छन्, अराजक छन्, आक्रोशित छन् र सरकारले उचित निकास दिन सकेको छैन। समाजवादको नारा बजाउने पार्टीहरू नै अहिले सरकारमा छन् र सरकारले यसरी जनताप्रति देखाएको अभिभावकत्व यही हो त? म प्रश्न गर्न चाहन्छु। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले गिरिबन्धु टी स्टेटको जग्गा प्लटिङ गरेर सुकुम्बासीलाई दिने हो भने आफूहरू तयार रहेको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै पौडेलले यस्तो बताएका हुन्। सुकुम्बासीलाई सडकको जग्गा दिने होइन, खोला खोल्साको जग्गा दिने होइन। सांसद पौडेलले भने सुकुम्बासीलाई जग्गा दिने हो भने गिरिबन्धु टी स्टेटको जग्गा प्लटिङ गरेर दियोस्, माओवादी तयार छ। यस्तै बाँसबारी छाला जुत्ता कारखानाको जग्गा सुकुम्बासीलाई दिँदा पनि माओवादी तयार रहेको सांसद पौडेलले बताए। उनले भने छाला जुत्ता कारखानाको जग्गा सुकुम्बासीलाई दियोस्, कहाँ गएको खोजेर माओवादी तयार छ। म सम्माननीय सभामुख महोदय मार्फत भन्न चाहन्छु, यी उठेका विषयहरूको छिनोफानो गरेर छिटोभन्दा छिटो ग्रे लिस्टबाट नेपाललाई बाहिर ल्याएर आयात निर्यातको समस्यालाई सहजीकरण गर्नेतिर, विदेशी ऋणको ब्याज बढ्ने कुरालाई रोक्ने कुरातिर, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता ब्याङ्कहरूबाट आउने अनुदान र ऋणलाई सहजीकरण गर्नेतिर र वैदेशिक सहयोगमा आइपर्ने शर्तहरूलाई न्यूनीकरण गर्नेतिर सरकारले प्रतिपक्षको कटाक्ष गर्नुभन्दा पनि ध्यान दियोस् भन्ने कुरा म सम्माननीय सभामुख महोदय मार्फत म राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले प्रमुख प्रशासकीय अधिकृत खाली भएका ठाउँहरूमा एक हप्ताभित्रै नयाँ अधिकृत नियुक्ति गर्ने बताएका छन्। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो जानकारी दिएका हुन्। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो जानकारी दिएका हुन्। मन्त्री गुप्ताले सहसचिवहरू लोकसेवा आयोगबाट बढुवा भएर आएका र अहिले तालिमका क्रममा रहेकाले एक हप्ताभित्र प्रमुख प्रशासकीय अधिकृत नियुक्त गर्ने बताए। उनले भने सहसचिवहरू लोकसेवा आयोगबाट भएर आएका छन्, उनीहरूको 3 दिनको तालिम बाँकी छ। यसैगरी 5-6 दिनभित्र काठमाडौँ महानगरपालिका लगायत प्रमुख प्रशासकीय अधिकृत विहीन भएका महानगर तथा उपमहानगरहरूमा नयाँ अधिकृत पठाउने तयारी गरिएको छ। उनले काठमाडौँ महानगरपालिकालाई संघीय मामिला मन्त्रालयको कार्यालयको रूपमा व्याख्या गर्दै त्यहाँ प्रमुख प्रशासकीय अधिकृत नियुक्ति गर्ने जिम्मेवारी आफ्नो रहेको बताएका छन्। मन्त्री गुप्ताले भने काठमाडौँ महानगरपालिका मेरो कार्यालय हो, त्यहाँ प्रमुख प्रशासकीय अधिकृत नियुक्ति गर्ने काम मेरो हो, मेयर साहबको भूमिका त्यसभन्दा पृथक छ। मन्त्रीले काठमाडौँ महानगरपालिकामा पनि प्रमुख प्रशासकीय अधिकृत खाली रहेको बताउँदै केही दिनभित्रै नयाँ अधिकृत नियुक्ति गर्ने प्रतिबद्धता जनाएका छन्। ले त पठाएका थियौं पहिला के समथिङ सरोज गुरागाईलाई, तर त्यहाँबाट के हो भित्री कुरो मलाई थाहा भएन, तिनलाई हटाइयो त्यहाँबाट। अब अहिले सहसचिवहरू लोकसेवा आयोगबाट बढुवा भएर आउनु भएको छ। 3 दिनको अझ उहाँहरूको ट्रेनिङ बाँकी छ। 3 दिनपछि चौथो 5औं दिन हामी काठमाडौँ महानगर लगायत देशभरिका विभिन्न ठाउँमा प्रमुख प्रशासकीय विहीन भएको महानगर उपमहानगरहरू बाँकी छ, त्यसमा 4-5 दिनभित्रै हामी पठाउँछौँ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपाल मानव अधिकारको संरक्षण र सम्वर्धनमा सदैव प्रतिबद्ध रहेको बताएकी छन्। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको 58औं उच्च स्तरीय सत्रलाई सोमबार जेनेभामा सम्बोधन गर्दै मन्त्री डाक्टर देउवाले सीमित स्रोत साधनका बावजुद नेपाल विश्वकै अग्रपंक्तिमा रही मानव अधिकारको प्रवर्धन गर्दै आएको उल्लेख गरिन्। उनले नेपालको संविधानले नागरिक स्वतन्त्रता, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका अधिकारहरूलाई मौलिक अधिकारका रूपमा समेटेको बताइन्। साथै नेपाल सरकार लोकतान्त्रिक मूल्य मान्यता, कानूनी
प्रशासन र न्यायपालिकाको स्वतन्त्रताप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको स्पष्ट पारिन्। मन्त्री डाक्टर देउवाले लोकतन्त्र र मानव अधिकारका लागि सङ्घर्ष गर्दै आएका राजनीतिक दलहरूको सरकार रहनु नेपाल सरकारको मानव अधिकार प्रतिको प्रतिबद्धताको उदाहरण भएको उल्लेख समेत गरिन्। नेपालले 10 वर्षे सशस्त्र द्वन्द्वको समाधानका लागि अपनाएको शान्ति प्रक्रियाको मोडेल विश्वमै उदाहरणीय रहेको उल्लेख गर्दै उनले बाँकी रहेका संक्रमणकालीन न्याय सम्बन्धी कार्यलाई शीघ्र टुङ्ग्याउने प्रतिबद्धता व्यक्त गरिन्। उनले संक्रमणकालीन न्याय सम्बन्धी कानूनी निर्माण गरेर ती कार्यहरूलाई तदारुकताका साथ अघि बढाइरहेको जानकारी दिइन्। नेपालको संविधानले संघीय तथा प्रादेशिक संसदमा महिलाहरूको 1/3 र स्थानीय सरकारमा 40% प्रतिनिधित्व सुनिश्चित गरेको उल्लेख गर्दै मन्त्री डाक्टर देउवाले नेपाल सरकार अल्पसंख्यक समुदायको मानव अधिकार रक्षा गर्न प्रतिबद्ध रहेको बताइन्। उनले राष्ट्रिय मानव अधिकार आयोगको स्वतन्त्रता सुनिश्चित गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध रहेको बताउँदै आयोग गानरी प्रमाणीकरण स्थापनादेखि नै ए ग्रेडमा रहन सफल भएको उल्लेख गरिन्। साथै प्रेस स्वतन्त्रताको सुनिश्चितता नेपाल सरकारको प्राथमिकतामा रहेको समेत उनको भनाइ थियो। जलवायु परिवर्तनले नेपालमा पारेको असर र जलवायु न्यायका विषयमा नेपाल अन्तर्राष्ट्रिय मञ्चहरूमा वकालत गरिरहेको उल्लेख गर्दै मन्त्री डाक्टर देउवाले आगामी मे महिनामा काठमाडौँमा सगरमाथा संवाद आयोजना गरिने जानकारी दिइन्। जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्य शीर्षकमा हुने यो संवाद मार्फत अन्तर्राष्ट्रिय समुदायलाई यस महत्वपूर्ण पहलमा सामेल गराउने नेपाल सरकारको प्रयास रहेको उनले बताइन्। नेपालले मानव अधिकार प्रवर्धन प्रतिको प्रतिबद्धता कायम राख्दै सन् 2027 देखि 2029 सम्मका लागि संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको सदस्य बन्न उम्मेदवारी दिएको जानकारी पनि मन्त्री डाक्टर देउवाले दिइन्। उनले परिषदका सदस्यहरू राष्ट्रलाई नेपालको उम्मेदवारीलाई समर्थन गर्न आह्वान समेत गरेकी छन्। ताप्लेजुङको पाथिभरा मुकुमलुङ क्षेत्रमा निर्माणाधीन केबलकार परियोजनाबारे उत्पन्न विवाद समाधान गर्न सरकारले आन्दोलनरत पक्षलाई वार्तामा बोलाएको छ। गृह मन्त्रालयका सहसचिव प्रेम प्रसाद भट्टराई नेतृत्वको वार्ता टोलीले सोमबार एक विज्ञप्ति जारी गर्दै नो केबलकार समूह सहित आन्दोलनरत पक्षलाई छलफलका लागि आमन्त्रण गरेको हो। वार्ता टोलीले स्थानीय समुदायले उठाएका सामाजिक, धार्मिक तथा सांस्कृतिक विषयहरू वार्ता मार्फत सम्बोधन गर्ने प्रतिबद्धता जनाएको छ। विज्ञप्तिमा उल्लेख भए अनुसार केबलकार निर्माण कार्यलाई हाललाई स्थगित गर्दै वार्ता र संवादको माध्यमबाट समस्याको समाधान गर्न सरकार इच्छुक छ। वार्तामा सहभागी हुन आन्दोलनरत पक्षलाई आग्रह गर्दै सरकारले सहमति खोज्ने प्रयासलाई निरन्तरता दिएको छ। यसअघि माघ 22 गते द्विपक्षीय वार्तामा निर्माण कार्य स्थगित गर्ने सहमति जुरेको थियो। साथै माघ 27 गते उच्चस्तरीय राजनीतिक वार्ता बस्ने सम्झौता भए पनि आन्दोलनरत पक्षले सरकारी वार्ता टोलीसँग छलफल गर्न अस्वीकार गर्दै राजनीतिक नेतृत्वसँग मात्रै वार्ता गर्ने अडान लिएको थियो। रौतहटको गौरमा एक युवकको उपचारका क्रममा मृत्यु भएपछि सरकारी तथा निजी अस्पताल बीचको मिलेमतोको गम्भीर घटना बाहिर आएको छ। प्रादेशिक अस्पताल गौरले उपचार गर्न नसक्ने भन्दै नारायणी उपक्षेत्रीय अस्पतालमा रिफर गर्नुपर्ने बिरामीलाई निजी अस्पतालमा पठाएको खुलासा भएको हो। उक्त निजी अस्पतालमा शल्यक्रिया गरिए लगत्तै बिरामीको मृत्यु भयो। घटनापछि संलग्न चिकित्सकहरू फरार भएका छन्। गौर नगरपालिका 3 का 18 वर्षीय लालु अधिकारीलाई पेट दुखेपछि शनिबार साँझ आफन्तहरूले उपचारका लागि सदरमुकाम गौर स्थित प्रादेशिक अस्पताल लगे। अस्पतालका मेडिकल अधिकृत डाक्टर घनश्याम ठाकुरले प्रारम्भिक परीक्षणपछि अधिकारीको आन्द्रा फुटेको बताएका छन्। प्रादेशिक अस्पताल गौरमा आन्द्राको शल्यक्रिया गर्ने सुविधा नभएकाले उनले बिरामीलाई वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पताल पठाउनु पर्ने थियो, तर उनले त्यसो नगरी बिरामीलाई गौरकै निजी अस्पताल गौर सेन्ट्रल हस्पिटलमा रिफर गरे। बिरामीलाई राति करिब 8 बजे गौर सेन्ट्रल हस्पिटलमा भर्ना गरियो। त्यहाँका डाक्टर पंकज शाह नेतृत्वको टोलीले शल्यक्रिया गर्यो, तर केही समयमै बिरामीको अवस्था झन गम्भीर बनेपछि चिकित्सकहरूले आफन्तलाई अन्यत्र लैजान सुझाए। बिरामीको अवस्था जटिल बन्दै गएपछि आफन्तहरूले पुनः प्रादेशिक अस्पतालका डाक्टर घनश्याम ठाकुरलाई बोलाए। उनले अक्सिजन सहित एम्बुलेन्समा राखेर बिरामीलाई वीरगञ्जको नेशनल मेडिकल कलेज लैजान सुझाव दिए। राति 11 बजे अस्पताल पुर्याएका अधिकारीलाई त्यहाँका चिकित्सकहरूले मृत घोषित गरे। बिरामीको मृत्यु भएसँगै गौर सेन्ट्रल हस्पिटलका डाक्टर फिरोज अन्जुम, डाक्टर पंकज शाह लगायतका चिकित्सकहरू सम्पर्कविहीन भएका छन्। मृतकका काका देवेन्द्र अधिकारीले अपरेसनमा गम्भीर लापरवाही भएको भन्दै छानबिन र दोषीमाथि कारबाहीको माग समेत गरेका छन्। प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मुरारी ठाकुरले अस्पतालबाट बिरामीलाई नारायणी उपक्षेत्रीय अस्पतालमा रिफर गर्नुपर्नेमा निजी अस्पतालमा पठाइनु गम्भीर लापरवाही भएको बताएका छन्। सानो शल्यक्रिया मात्र गर्न अनुमति पाएका डाक्टर फिरोज अन्जुमले ठूलो शल्यक्रिया गरेको र सोही कारण बिरामीको मृत्यु भएको आरोप लागेको छ। अयोग्य चिकित्सकको लापरवाहीले युवाको ज्यान गएको भन्दै स्थानीयवासी आक्रोशित बनेका छन्। बिरामीको मृत्यु र चिकित्सकहरूको बेपत्तासँगै गौरका स्वास्थ्य संस्थाहरूमा भइरहेको मिलेमतो र लापरवाही बारे गम्भीर प्रश्न उठेको छ।
नेपालगञ्ज 19 को वडा कार्यालय नजिकै छ 70 वर्षीय चाने माउतको घर। यस घरमा उनका मात्र बालपन हुँदै वृद्ध अवस्था गुज्रिएका छैनन्। उनका बाबुबाजे पनि यसै घरमा जिन्दगी कटाए। आइलानी जग्गामा बनाएको उनको घर उस्तै छ। यहाँको गाउँ फेरिएकै छैन, फेरिएको छ त केवल अवस्था। यो बस्तीमा माङ्ता अर्थात् माउत जातिको मात्र बसोबास छ। झण्डै 10 घरधुरी रहेको यस बस्तीका मान्छेको प्रमुख आम्दानीको स्रोत भनेकै माग्ने, इटाभट्टा र गारोको काम गर्ने हो। नयाँ व्यवस्था अनुसार मुलुकी संघीय सरकार बनेसँगै 3 तहका सरकार बनी 3 तह मध्ये स्थानीय तह वडासम्म पुगेको छ, जहाँ वडा अध्यक्ष र सदस्य प्रत्यक्ष निर्वाचित हुन्छन्। तल्लो तहमा घर नजिकका सरकार भने अझ बढी वडालाई चिनिन्छन्। तर विडम्बना यही वडा सरकार भएको बस्ती हेर्दा लाग्छ व्यवस्था फेरियो, अवस्था फेरिएन। 2074 सालदेखि वडा सरकार गठन भए। यसबीचमा यहाँका बासिन्दाले 2 वटा निर्वाचनमा भाग लिए, तर वडा सरकार प्रमुख वडा अध्यक्ष एउटै छानिए। यहाँको वडा अध्यक्ष परशुराम कुर्मी दोस्रो कार्यकाल सम्हाल्दै गर्दा उनी आसीन कुर्सी अडिएको बस्तीको अवस्था भने दर्दनाक छ। यो बस्तीमा शौचालय छैन, शौच गर्न पनि खेतबारीमा जानुपर्छ। पर्याप्त खानेपानी समेत यो बस्तीमा छैन। 10 घरले एउटै नलकाको पानी प्रयोग गर्छन्। सरसफाईको कुरा यहाँसम्म पुगेको छैन। उनीहरूको दैनिकी उस्तै छ। यहाँका बालबालिका नियमित विद्यालय जाँदैनन्। यो बस्तीमा बनेको छ त केवल सडक, त्यो पनि एसियाली विकास बैंकको अनुदान सहयोगमा निर्माण भएको हो। त्यतिबेला 1 अर्ब 71 करोडको लागतमा नेपालगञ्जमा 40 वटा सडकको स्तरोन्नति गरिएको थियो। घरहरू फुसले निर्माण गरिएका छन्। बर्खामा डुबानको समस्या, घरका ढोकाहरू नहुँदा सर्प दम्सको उस्तै जोखिम। बर्खा लाग्छ उनीहरूको जीवन हत्केलामा बाँचिरहेछ। हामी बिरामी हुँदा समेत कहिले कसो औषधि खाने पैसा हुँदैन। उनले भने केही बिराम त औषधि नखाई आफै निको भइहाल्छ। स्थानीय सरकार यो बस्तीमा विकासमा कुनै चासो नदिएको उनी बताउँछन्। वडा अध्यक्ष सधैँ यही हुनुहुन्छ। यो बस्ती उहाँको आँखाभन्दा टाढा छैन उनी भन्छन्। तर यहाँको समस्या समाधानका लागि हामीसँग कहिल्यै सोधपुछ गर्नुहुन्न। वडा सरकारको सिंहदरबार बस्तीमा भए पनि सरकार प्रमुख यहाँको समस्यामा गम्भीरता नदेखाएको उनी बताउँछन्। अचम्मको कुरा त के भने स्थानीय सरकार प्रमुख अर्थात् नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख मेयर प्रशान्त विष्ट यो बस्तीमा एक पटकसम्म पुगेका छन्। अर्थात् यही बाटो भएर अन्य ठाउँ जान आउन बाहेक उनी यस बस्तीमा रोकिएर यहाँका बासिन्दासँग छलफल समेत गरेका छैनन्। हाम्रो समस्या बुझ्न कोही आउनु हुँदैन। यहाँ कि छोटकै माग्दा भन्छन्, हिजो जस्तो थियो आज उस्तै छ। उनले आफ्नो कालो प्लास्टिकको छुवाएको र पर्खाल नभएको घर देखाउँदै भनिन्, हामी पनि यही नगर र वडाका नागरिक हौं, हामीलाई किन विभेद। जुम्लामा सडकमा पार्किङ गरिएका गाडीहरूबाट डिजेल चोरी गर्ने कार्यमा संलग्न 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रामेछापको सुनपाती गाउँपालिका 2 निवासी, हाल जुम्लाको चन्दननाथ 5 मा बसोबास गर्दै आएका तथा कविन्द्र निर्माण सेवा कम्पनी प्रालीमा कार्यरत 40 वर्षीय प्रेम कुमार तामाङ रहेका छन्। प्रहरी नायब उपरीक्षक डीएसपी छेदीलाल कामतीका अनुसार तामाङले कान्तिपुर होटल अगाडि पार्किङ गरिएको बाप र 01004 क 3808 नम्बरको टिप्परबाट 185 लिटर डिजेल चोरी गरेका थिए। चोरी भएको डिजेल उनले चन्दननाथ नगरपालिका 1 एयरपोर्ट नजिकै रहेको खुद्रा पसलका सञ्चालक राज बुढालाई बिक्री गरेको खुलेपछि अशोक बुढा र राज बुढा समेत पक्राउ परेका छन्। प्रहरीका अनुसार घटनाबारे थप अनुसन्धान जारी छ। दलित समुदायमाथिको विविध अन्त्य, अन्तर्जातीय विवाह लगायतका विषयमा उत्पन्न समस्याबारे सरकारको ध्यानाकर्षणका लागि सरकार भएकाहरूले सोमबार काठमाडौँमा प्रदर्शन गरेका छन्। दलितका लागि दलित अभियानको संयोजकमा विभिन्न दलित अधिकारवादी संघ संस्थाको सहभागितामा सम्पन्न प्रदर्शनका क्रममा माइतीघरदेखि नयाँ बानेश्वरसम्म र्याली निकालिएको थियो। दलित हिंसा गर्नेमाथि कारबाही गर, अन्तर्जातीय विवाह गर्नेहरूमाथि हुने हिंसा बन्द गर, दलितलाई खै लगायतका नारासहित प्रदर्शन गरिएको अभियानका संयोजक खगेन्द्र सुनारले जानकारी दिए। दलित अधिकार कर्मीहरूले अन्तर्जातीय विवाहपछि प्रहरीले पटक पटक पक्राउ गरी दुःख दिएको भनिएका सिराहाका सत्येन्द्र राम र नेहा रौनियारको जोडीका बारेमा आवाज उठाउँदै आएका छन्। दलितका लागि दलित अभियानले राज्यका हरेक तहमा दलित समुदायको समानुपातिक समावेशी प्रतिनिधित्व, देशका विभिन्न भूभागमा जातीय विभेद, हत्या, छुवाछुत लगायतका विषयमा सम्बोधनको माग गर्दै चरणबद्ध आन्दोलन गरिरहेको छ। जुम्लाको चन्दननाथ नगरपालिका 1 राजीकोट स्थित जंगलमा लुकाई राखिएको अवस्थामा एक थान भरुवा बन्दुक फेला परेको छ। जिल्ला प्रहरी कार्यालय जुम्लाबाट प्रहरी निरीक्षक असीम हमालको नेतृत्वमा खटिएको टोलीले गोप्य सूचनाका आधारमा खोजी गर्दा उक्त हतियार बरामद गरेको हो। प्रहरी नायब उपरीक्षक डीएसपी छेदीलाल कामतीका अनुसार चन्दननाथ 1 को गुइया खोलाको उत्तरतर्फ रहेको ओडारमा खैरो रङको जुटको बोरा र चिनीको बोरा प्रयोग गरी लुकाइएको एक नाले भरुवा बन्दुक भेटिएको हो। बरामद हतियार जिल्ला प्रहरी कार्यालयमा ल्याएर थप अनुसन्धान भइरहेको डीएसपी कामतीले जानकारी दिए।
बागलुङको बडीगार्ड गाउँपालिकामा पिकअप जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। जिल्लाको बडीगार्ड गाउँपालिका 7 भीमगिठेदेखि यात्रु लिएर वडा नम्बर 10 दर्लिङतर्फ जाँदै गरेको लु 35569 नम्बरको जीप सोमबार साँझ दुर्घटना हुँदा निसीखोला गाउँपालिका 7 चोलाङ बस्ने 75 वर्षीय खड्कबहादुर कुँवर र धोरपाटन नगरपालिका 5 बस्ने 35 वर्षीय जुना कणेलको मृत्यु भएको हो। जीप सार्कीपाटा भन्ने स्थानमा पुग्दा उकालोमा समस्या देखिएपछि रोकेर ओत लगाउने क्रममा ब्याक भएर दुर्घटना भएको जनाइएको छ। दुर्घटनामा बडीगार्ड 9 बस्ने 63 वर्षीय तेजकुमारी बुढा, सोही ठाउँमा 50 वर्षीय निम्सरा बुढा, 52 वर्षीय थमकुमारी पौडेल र 30 वर्षीय सीता पौडेल घाइते भएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी दिए। घाइते मध्ये 1 जनाको शनाखत हुन सकेको छैन। घाइते मध्ये तेजकुमारी बुढालाई थप उपचारका लागि अन्यत्र रेफर गरिएको छ। अन्य घाइतेको बुर्तिबाङ अस्पतालमा उपचार भइरहेको यादवले जानकारी गराए। दुर्घटनामा परेकाहरूको प्रहरी र स्थानीय बासिन्दा लगायतले उद्धार गरेका थिए। जीपमा 12 जना सवार रहे पनि अन्यको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। न्यूजील्याण्ड आईसीसी च्याम्पियन्स ट्रफीको सेमिफाइनलमा प्रवेश गरेको छ। पाकिस्तानमा सोमबार बंगलादेशलाई 5 विकेटले पराजित गर्दै न्यूजील्याण्ड एक खेल अगावै सेमिफाइनलमा पुगेको हो। बंगलादेश लगातार दोस्रो हारसँगै लीग चरणमै रोकिएको छ। बंगलादेश पहिलो खेलमा भारतसँग पराजित भएको थियो। लीग चरणको अन्तिम खेलमा अब न्यूजील्याण्डले भारतसँग र बंगलादेशले आयोजक पाकिस्तानसँग खेल्नेछ। पाकिस्तान लगातार 2 हार भोग्दै लीग चरणबाटै बाहिरिसकेको छ। भारत पनि सेमिफाइनलमा पुगेको छ। रावलपिण्डीमा बंगलादेशले दिएको 237 रनको लक्ष्य न्यूजील्याण्डले 46.1 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। न्यूजील्याण्डको जितमा रचिन रविन्द्रले 112 र टम लाथमले 55 रनको योगदान गरे। यसअघि पहिला ब्याटिङ गरेको बंगलादेशले निर्धारित ओभरमा 9 विकेट गुमाएर 236 रन बनाएको थियो। बंगलादेशका लागि क्याप्टेन नजमुल हुसेन सान्तोले 77 र जाकर अलीले 45 रन बनाए। किविज टोलीका लागि मिचेल ब्रेसबेलले 4 विकेट लिए। जितपछि न्यूजील्याण्ड र भारतको समान 4 अङ्क भएको छ। यी दुई बीच हुने खेलले समविजेता र उपविजेताको टुङ्गो हुनेछ। आयोजक पाकिस्तान र बंगलादेश अङ्कविहीन छन्। आजका लागि अन्तिम समाचार। केही दिन अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जैविक विविधता र वित्तीय संघीयताका लागि नेपालमा आएको रकम फ्रड ठगी भएको बताएका थिए, जसको चर्चा परिचर्चा अहिले नेपालमा व्यापक भइरहेको छ। संसददेखि सामाजिक सञ्जालसम्म अहिले यसकै चर्चा परिचर्चा भइरहेको छ। राजनैतिक वृत्तमा दलहरूले यो विषयमा एकअर्कालाई हिलो छ्यापाछ्याप गरिरहेका छन्, तर यसबारे सरकारी निकायबाट आधिकारिक धारणा भने आएको थिएन। यसैबीचमा सोमबार अर्थ मन्त्रालयले त्यसबारे आधिकारिक धारणा सार्वजनिक गरेको छ। अर्थ मन्त्रालयका प्रवक्ता सहसचिव श्याम प्रसाद भण्डारीले एक विज्ञप्ति सार्वजनिक गर्दै त्यसतर्फ संकेत गर्दै मन्त्रालयको धारणा सार्वजनिक गरेका छन्। विगत केही दिनदेखि अमेरिकी सहयोग नियोग USAID-बाट सञ्चालित कार्यक्रमहरूको सम्बन्धमा सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा आएका समाचार र टिप्पणीप्रति यस मन्त्रालयको ध्यानकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, नेपालको आर्थिक, सामाजिक तथा पूर्वाधार क्षेत्रको विकासमा अमेरिकाले विगत लामो समयदेखि सहयोग गर्दै आएको विषय विज्ञप्तिमा उल्लेख छ। यस्तै USAID-बाट नेपालमा सन् 1951 देखि निरन्तर रूपमा अनुदान सहायता मार्फत विभिन्न कार्यक्रम सञ्चालन हुँदै आएको विषय पनि विज्ञप्ति मार्फत मन्त्रालयले स्मरण गराएको छ। पछिल्लो समय अमेरिकी राष्ट्रपति ट्रम्पले 20 जनवरी 2025 मा जारी कार्यकारी आदेश बमोजिम नेपाल सरकारको बजेट प्रणाली मार्फत सञ्चालन भइरहेका शिक्षा, स्वास्थ्य, कृषि र तथ्याङ्कसँग सम्बन्धित 4वटा कार्यक्रमहरू 90 दिनका लागि रोकिएको मन्त्रालयले जानकारी प्राप्त गरेको विज्ञप्तिमा उल्लेख छ। त्यसपछि ट्रम्पले भनेका कार्यक्रमबारे विज्ञप्तिमा उल्लेख छ, जैविक विविधता, प्रदेश एवं स्थानीय शासन सुदृढीकरण कार्यक्रम र जलवायु उत्थानशील नगरपालिका सेवा कार्यक्रम गरी 3वटा कार्यक्रमहरू डिजाइनको क्रममा रहेकोमा उक्त आदेशबाट यी कार्यक्रमहरू समेत रोकिएको अवस्था छ। विज्ञप्तिमा भनिएको छ, डिजाइनको क्रममा रहेका उल्लेखित कार्यक्रमहरूको लागि सम्झौता नभइसकेको हुँदा कुनै सहयोग प्राप्त नभएको बेहोरा जानकारी गराइन्छ। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। साँझ 6 बजे समाचार लिएर पुनः उपस्थित हुने बाचासहित यहाँहरूको शुभ दिन भन्दै अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।